Rapper banne ho? Hajur. Hai? Rapper banne? Hajur. Duniya lai purai nachaune haina? Chamchami. Hajur. Nachaune paryo. Nachaune paryo. Boli sare meetho cha babu ko. Euta git gai diu nu ta babu ke chha ra? Euta. La la suru garnus ta. E tulsi hai ta. Ha la. He tulsi. तपाईलाई चाहिँ बाबुले यस्तरी गीत गाउँछ भन्ने थाहा थियो कि थाहा थिएन बाबुले सानामा अलिअलि गुनगुनाइनु हुन्थ्यो अनि बाबु गीत गाउँदा होस् चाहे जेसुकै काम गर्दा होस् एकदम मेहनत गरेर गर्नुपर्छ है बाबु भने चाहिँ मैले उहाँलाई जुन प्रश्न तपाईको स्कुल चाहिँ घरबाट कति टाढा छ 1.5 घण्टा लाग्छ 1.5 घण्टा हजुर आमा म हिन्नु हुन्छ नि त्यत्रो ए हिनिहाल्छु नि गाह्रो रहेछ है हजुर के एक्लै हिन्नु हुन्छ हजुर के कोसँग आउनु हुन्छ एक्लै राष्ट्र सासी रहेछ तपाई त यार गाह्रो हुन्छ खुट्टा दुख्दैन दुख्छ अहिले पनि दुखिरहेछ के त्यो हिनेर हो के अब त्यो पाइटमा पनि त्यो पल्सल परिसक्यो हजुर खुदा लडेर ल जवाफ कडा छ यही नेपालमै माया गर्नुपर्ने छ भन्दा भन्दै पनि अब चाहिँ बाहिर जानु पर्ने स्थिति अब चाहिँ बाध्यताले बाहिर विदेशिनु पर्छ दर्शकबिन स्वागत छ हामी यतिखेर उदयपुर जिल्लामै छौ बेलाका नगरपालिका वार्ड नम्बर 5 को यो उदयपुरको भाइरल भाइ सानो भाइसँग फेरि पनि जोडिएका छौँ र अहिले चाहिँ भाइको बुवा पनि हुनुहुन्छ खास गरी भाइ एक ढङ्गले सामाजिक सञ्जालमा चर्चामा आइसके पछाडि भाइका प्रतिभाहरू हामीले बाहिर ल्यायौँ र सँगसँगै बुवासँग पनि बाबुको बारेमा उहाँले के भन्नुहुन्छ घरको अवस्था के कस्तो छ कस्तो सोच बनाइराख्नु भएको छ यी यावत विषयमा केन्द्रित भएर कुराकानी गर्न म बाबु छोरा दुवैसँग अहिले एकसाथ जोडिएको छु अब चाहिँ म कुराकानीका क्रमलाई अगाडि बढाउन जान्छु दाई नमस्ते हजुर नमस्ते बाबु नमस्ते नमस्कार तपाईँको त परिचय आवश्यक भएन होला धेरै चिनिसक्नु भएन तैपनि एकचोटि नाम भनिदिनुहोस् त मेरो नाम चाहिँ बहार चामलिङ राई हो बहार चामलिङ राई उदयपुरी ठिटो बहारको सानो बाबु होइन अनि दाईको पनि नाम भनिदिनुहोस् हजुर मेरो चाहिँ बालचन्द्र राई हजुर बालचन्द्र राई हजुर उदयपुर जिल्ला बेलाका नगरपालिका 5 नम्बरबाट कञ्चिरा हजुर ए कञ्चिरा है तपाईँको गाउँलाई कञ्चिरा भन्छ हजुर हजुर अहिले चाहिँ हामी अलि तल छौँ होइन बजार एरियामा छौँ भनेपछि तपाईँको छोरा होइन हजुर मेरो छोरा हो कतिवटा छोरा छोरी हो तपाईँको मेरो दुई भाइ छोरा दुईवटा छोरी हो ए अनि उयो बाबु चाहिँ कुन छोरा कान्छो हो हजुर कान्छो हजुर जेठो चाहिँ कतिमा कहाँ छ अहिले जेठो घरतिरै छ बाबु चाहिँ कतिमा पढ्ने भन्नुभयो कक्षा 4 मा कति वर्ष भयो बाबु अहिले 8 वर्षको भयो 8 वर्ष बाबुले पनि हामीलाई बताइसक्नु भएको छ होइन त कक्षा 4 मा पढ्ने 8 वर्षीय ठिटो एकाएक संसारमा चर्चित बन्यो होइन त हाल खबर ठिक छ नि तपाईँको ठिकै छ एकदम कस्तो लाग्छ दाइ तपाईँलाई बाबु चाहिँ एकाएक होइन चर्चामा आयो होइन एकदमले सबैले मन पराउनु भयो बाबुको प्रतिभा एउटा कार्यक्रममा ठिक्क कसले मोबाइलले खेदिदिनु भएको थियो सञ्जालमा हालिदिनु भयो सबैले मन पराउनु कस्तो लागिरहेको छ होइन ठिक छ बाबुको लाई ज जसले एकदमै मन पराउनु भयो होइन हजुर मलाई त के लाग्छ नि ऊ बच्चै छ उसले त्यो खासै त्यस्तो गीतहरू शैली भाका पुर्याएर पनि गाएको छैन हुन्डा मुन्डा गाइदिए हो होइन त्यति राम्रो त मलाई त लाग्दैन तर सम्पूर्ण देशव्यापी नेपाली देश विदेशमा रहनुहुने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालभरि रहनुहुने सबैले मन पराइदिनु भयो त्यसैमा म गर्व छु होइन हजुरहरूलाई धेरै धेरै धन्यवाद बाबुलाई मन पराइदिनु भएकोमा र विभिन्न बाबुलाई मन पराएर मिडियाकर्मी साथीहरू पनि उहाँ घरैमा धेरै दुःखले पुग्नुभयो निकै टाढो छ हाम्रो घर चाहिँ यहाँदेखि अहिले लगभग हिँडेर गयो भनेदेखि लगभग 3.5 घन्टा 4 घन्टा जति लाग्छ हिँडेरै जानु पर्छ यो अहिले हामी बसेको यो चाहिँ ठ्याक्कै यो चाहिँ 5 नम्बरवटा कार्यालय हो हजुर यो चाहिँ सुपाडे भनिन्छ सुपाडे यहाँदेखि हजुर अनि लाग्छ गाडीमा जानु पऱ्यो भने पनि निकै लाग्छ घुमेर जानुपर्ने हुन्छ त्यो भएकोले यो ठाउँमा आएर तपाईँहरूसँग जुन हाम्रो जम्का भेट भयो र बाबुसँग इन्टरभ्यू लिनु लिएर लिइँदैछ होइन यस विषयमा चाहिँ म तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नयाँ शैली टिभी होल युनिकहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद तपाईँ चाहन्छु हजुर बाबु चर्चामा आइसके पछाडि फोन बधाई मेसेजहरू पनि आयो होला दाइ के कस्तो भयो भने एकदमै धेरै आज मात्रै पनि उता यो लमजुङबाट पनि मलाई आएको थियो धन्यवाद त्यहाँ चाहिँ
एकजना गुरुङ दाइले मलाई उहाँबाट चाहिँ फोन गर्नुभएको थियो त्यसपछि इलामबाट आयो धनकुटाबाट आएको छ मलाई विभिन्न ठाउँहरूबाट चाहिँ बाबुलाई कस्तो हुनुहुन्छ बाबुलाई भेट्छौँ भन्ने चाहिँ अहिले चाहिँ धेरै ओहिरोको फोनहरू चाहिँ अघि मात्रै पनि म नगरपालिका मात्रै हुँदा चारजनाले फोन गर्नुभएको थियो बाबुसँग भेट गर्ने भनेर अब मिडियाहरू पनि धेरै नै फोन गरिराख्नु भएको छ अहिले बाबुको चाहिँ एक्जाम चल्दैछ अनि एक्जाम चल्दैपछि एक्जामपछि चाहिँ केही समय उहाँको पनि अलिक बिदा हुन्छ दुई चार दिन त्यस त्यो बिदाको समयमा चाहिँ उहाँहरूलाई म रिटर्न फोन गरेर उहाँहरूलाई चाहिँ बोलाउँछु हजुर यस्तै राम्रो भइरहेको छ मान्छे तपाईँ गाउँको विषयमा कुराकानी गरौँ हामी गाउँ त अहिले पुगेका छैनौँ होइन यो चाहिँ अलि तलै होइन यो हाइवेमा छौँ हामी यहाँबाट झन्डै 3.5 घन्टा लाग्छ तपाईँ हजुर हजुर अहिले हिँडेर जानु पऱ्यो भने समथिङ 3.5 घन्टा जति लाग्छ हामीलाई तपाईँको गाउँको नाम के भन्नु कञ्चिरा हजुर कञ्चिरा भनिन्छ यो बेलाकाको चाहिँ लगभग एउटा 5 नम्बर वडाको रिसोर्ट भनेपछि सबैले चिन्छ हजुर त्यहाँ चाहिँ एउटा सानो डाँडामा चाहिँ एउटा होचो ठाउँको अग्लो डाँडामा चाहिँ एउटा मैले पार्किङ बनाउँदैछु होइन अब आज मैले ऊहरूमा हेरेँ धेरैजनाले यति धेरैको व्यवसायको छोरो भन्ने कुराहरू मैले थुप्रै देखेँ एकदम हो म अलिकति मेहनती मान्छे हो म मेहनत पनि गर्छौँ हाम्रो परिवारले सबै नै हामी हाम्रो कामको रुटिन हुन्छ घरमा प्राय फुर्सद हुँदैन हामी कुन बेला कति के गर्ने को कति बेला कता जाने भन्ने भोलिको काम आजै हामीले त्यो गरिसकेको हुन्छ हामीले हरेक रुटिन बनाइसकेको हुन्छौँ त्यहाँनिर चाहिँ सडक चाहिँ पुगेको छैन त्यसो भए तपाईँ गाउँसम्म पुगेको छैन त्यहाँ बाटो चाहिँ पुगेको छ अहिले त्यो बाटो पुगेको क्रममा चाहिँ अब गाडीहरू बाइकहरू जान्छ हजुर अहिले बाइकहरू चाहिँ त्यहाँ नजिकैसम्म चाहिँ जान्छ त्यसलाई सफा गरेको छैन त्यो सफा गर्ने क्रममा चाहिँ अब जस्तै बेलाकाको लगभग बेलाका नगरपालिकाको 5 नम्बर बेलाका नगरभरिकै चाहिँ एउटा राम्रो सुन्दर पार्किङ छ त्यहाँ चाहिँ त्यो पार्किङ चाहिँ मैले राम्रो तर भन्नाले सुविधा चाहिँ अझै भएको छैन दुर्गम जस्तो भएको छ हैन अनि त्यो ठाउँमा बाटो बिजुली पनि पुगेको छैन बिजुली पनि पुगेको छैन हजुर अँध्यारोमै छ प्रतिभा भएको गाउँ गाउँमा बाबुको गाउँमा है अन्धकारै रहेछ भने चाहिँ सुविधा हुन चाहिँ बाँकी नै रहेछ बाँकी छ र त्यो ठाउँमा अहिले जति पनि यो त लाखौँ दर्शकहरूले हेर्नुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने त्यहाँनिर एउटा हाम्रो नेपाली शैली भनेको चाहिँ एकदमै दाहा र ईर्ष्या गर्ने शैली छन् होइन त्यो शैलीमा चाहिँ अहिले त्यो ठाउँमा चाहिँ दुवैतिरबाट बाटोहरू चाहिँ अवरुद्ध गरिराखेको छ एक दुईजना स्थानीयहरूले जुन म नामै टोकेर भन्छु मणिराज लिम्बू होइन त्यसपछि परशुराम राईले चाहिँ त्यहाँ बाटो यहाँबाट मेरो पहिला चाहिँ बाटो खन्ने क्रममा चाहिँ मेरो यहीँबाट बाटो लाने भनेर उनीहरूको जिप्दै भयो होइन पछिबाट चाहिँ अहिले चाहिँ उनीहरूलाई मेरो खेत पहिरो गयो मेरो दुनियाँ भयो भनेर नगर वडालाई विभिन्न तनाव दिइराखेको छ आज त्यही मुद्दामा म पनि गएको हो त्यही भएर त्यहाँ बाटोको समस्या हजुर आज हजुर नत्र भनेदेखि बाटो त्यहाँ अहिले पुगेर एकदमै तपाईँहरू गाडीमै पुग्न सकिन्थ्यो र यस्ता खालका हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ र जुन ठाउँमा मैले एउटा गार्डन पार्किङ बनाइराखेको छु होइन त्यहाँनिर चाहिँ धेरैले यिनीहरूले मलाई धेरैले प्रश्न गर्नुहुन्छ तपाईँहरू ती धेरै पर्यटकहरू आउनुहुन्छ तपाईँहरूको पैसा ब्याङ्क ब्यालेन्स होला कता कहाँ के गर्नुभएको होला भन्नुहुन्छ तर प्लिज छैन आज म यति भन्न चाहन्छु मैले गर्नुहुन्छ दाइलेहरू चाहिँ मेरो पार्किङहरू बनाउँछु प्लस यसो बाख्रा त्यसपछि अनि यसो फलफुल खेतीहरू मौरी पालनहरू त्यस्तै छ धेरै लगानी त्यहाँ लगभग 30-40 लाखको मेरो लगानी छ त्यो एउटा पार्किङमा धेरैले भन्नुहुन्छ होइन कमाएर कति जमाउनु भएको होला भन्नुभएको छ तर छैन प्लिज मेरो त्यहाँनिर अहिले अब 12-14 लाख ऋण अहिले पनि छ र यो सृजनशील हातहरू अब चाहिँ घरमा बस्नुपर्ने अवस्था छैन अब विदेशिनुपर्ने अवस्था भएको छ यो हातहरू यो विचारहरू सृजनशील छ यही नेपालमै माया गर्नुपर्नेछ भन्दा भन्दै पनि अब हजुर अब चाहिँ बाध्यताले बाहिर विदेशिनुपर्ने अवस्था आएको छ यस्तो भयो भन्नाले यहाँ केही गर्न खोज्दा पनि खुट्टा तान्ने काम गर्नै नदिने सफल हुन खोज्यो भने डाहा गर्ने ईर्ष्या गर्ने होइन त्यसले गर्दा यो देशमा बस्न चाहेर पनि बस्न नसकिने अवस्था आउँदो रहेछ त्यही भन्नु खोज्नु भयो भने अवस्था गाह्रै छ होइन बाबुको अहिले के छ बाबु चर्चामा भइसके पछाडि कुनै बाबुलाई चाहिँ के बनोस् के बनाउनु चाहनु भएको छ तपाईँले के हामीले फ्यामिलीमा हजुर फ्यामिलीमा हजुरको प्रश्नलाई धन्यवाद होइन विशेष प्रश्न सोध्नुभयो यसमा हाम्रो चाहिँ फ्यामिलीमा सल्लाह गरिराखेको छौँ अब हाम्रो आर्थिक स्थिति पनि एकदम कमजोर छ हाम्रो आर्थिक स्थिति पनि विभिन्न सोचहरू गर्दा गर्दै हाम्रो आर्थिक स्थिति चाहिँ एकदम नाजुक बन्नेको अवस्था छ बन्दै गरेको क्रममा चाहिँ बाबुलाई चाहिँ 3-4 वटा विद्यालयहरूले चाहिँ उहाँलाई चाहिँ मागिराख्नु भएको छ तर हामी सल्लाह गर्छौँ मेरो भनाइ म विद्यालयलाई दिन्छु विद्यालय या मिडिया जतिहरूलाई म दिन्छु ज जसले जुन ठाउँमा पुर्याउँछु भन्नुहुन्छ तर म एउटै कुरा भन्न चाहन्छु कि दिन्छु नदिने होइन
तर बाबुको जुन प्रतिभा जुन ठाउँमा त्यो विद्यालयमा भोलि यसरी दबाएर नजाओस् हैन उहाँको शिक्षा सँगसँगै प्रतिभा विभिन्न कुराहरु चाहिँ बढ्दै माथि पुग्ने खालको शिक्षामा हो भने देखिन हामी 100% बाबुलाई जुन त्यो संस्थाहरुसँग चाहिँ हामी आबद्ध हुन्छौं र उहाँहरुसँग चाहिँ हामी एउटा सम्झौता गरेर बाबुलाई हामी एउटा राम्रो विद्यालयमा राखेर म आफू पनि त्यो ठाउँमा टिक्न नसक्ने अवस्था भएको कारणले अब विदेशिनो बाध्य हुँदै छु लगभग मैले अब विदेश बाहिरको प्लानिङको लागि पनि सोचहरु गर्दै छु यत्रो धेरै मेहनत गर्न खोज्दा खोज्दै पनि मान्छेहरुले सफल हुन दिएनन् जति गर्न खोजे पनि गाह्रो रहेछ हैन त्यस्तो लागेर हाम्रो नेपालमा एकदमै गाह्रो छ त्यहाँ नेरी एक जना जुन हाम्रो आदरणीय हाम्रा मेरा चाहिँ फुपाजु पनि पढ्नुहुन्छ मेरो अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ दुर्गा कुमार सुस्ती थापा भन्ने मेयर हुनुहुँदाखेरिमा चाहिँ उहाँले त्यो ठाउँमा साहसीको साथ बाटो खनेर पुर्याइदिनु भएको उहाँले मुटु मिचेर यो ठाउँ हुनुपर्छ यो ठाउँ यत्रो मेहनत गर्ने मेहनती भएको ठाउँमा बाटो पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले एकदम मुटु मिचेर त्यो ठाउँमा बाटो खनिदिनु भएको पुर्याइदिनु भएको उहाँले र आज मेयरमा उहाँ हुनुहुन्न र उहाँलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु गर्नुभयो राम्रो गर्नुभएको रहेछ उहाँले हैन तपाईको गाउँठाउँ विकासको लागि हुने गर्नुभएको रहेछ अरु के सन्दर्भ थिए ती कुरा चाहिँ हामी पछि पनि जोड्यौ होला भाइको प्रतिभासँग केन्द्रित रहेर कुराकानी गरौ भन्छ अहिले चाहिँ के छ बाबुको एक ढङ्गले चर्चामा आइसकेपछि ल बाबुलाई म एउटा गीत रेकर्ड गर्दिन्छु भनेर त्यस्तो भनेको फोन मेसेजहरु आको छ कि छैन दाइ तपाईलाई के भन्नुभएको छ अरु कोहीले ठीक छ उहाँ बाबुलाई धेरैले त्यसरी भनिरहनु भएको छ ठीकै छ अब उहाँलाई जस पढ्नु हुँदैछ अब उहाँको पढाइलाई पनि केही मिलाउँदै गरौँला अब त्यसलाई पनि अगाडि बढाउँला म कुनै पनि नाइ त भन्दिनँ आज मलाई मिडियाको साथीहरूले जुन ठाउँमा मलाई बोलाउनु हुन्छ यस्तो छ हामीलाई भनेर तपाईँ उहाँहरूले बोलाउनु भयो भने एउटा त्यो ठाउँमा म अस्ति यहाँ बाबुकै इन्टरभ्यूको लागि पनि यही ठाउँमा आएर पाँचवटा छवटा मिडियाले चाहिँ इन्टरभ्यू लिनुभएको है अनि लिनुभएको त्यो भएको हुनाले म आज पनि हजुरहरूसँग यति व्यस्त समयमा पनि हजुरहरूसँग भेट्न पाएँ बहुतै खुसी लाग्यो हजुर अनि बाबुलाई अझै पनि बाबुलाई माया गर्दिनु भने नेपालमा विदेशमा रहनुहुने दर्शकवृन्द आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ हाम्रो भिडियो यो बाबु भनेको आज देशको गहना हो मेरो छोरा मात्रै नभएर नेपालको छोरा हो तपाईँहरूको छोरा हो यो नेपालको अत्यन्तै जिम्मेवार गहना हो तपाईँलाई चाहिँ बाबुले यस्तरी गीत गाउँछ भन्ने थाहा थियो कि थाहा थिएन बाबुले सानामा अलिअलि गुनगुनाइनुहुन्थ्यो अनि बाबु गीत गाउँदा होस् चाहे जेसुकै काम गर्दा होस् एकदम मेहनत गरेर गर्नुपर्छ है बाबु भनेर चाहिँ मैले उहाँहरूलाई जुन प्रस्तुत गरिरहन्थेँ हजुर गीत गाउनु नै हुन्छ नि म चाहिँ सानैदेखि बच्चाहरूलाई कसैलाई पनि त तिमी भनेर बोल्दिनँ मलाई किनभने अरूले म सानो हुँदाखेरि अरूले मलाई हेपेको मलाई मन पर्थेन आजै पनि रिस उठ्छ म बाल्यकाल हुँदाखेरि मलाई हेपेर बोलाउने मान्छेहरूसँग होइन र म सानो बच्चाहरूलाई हजुर कहाँ हिँड्नुभयो भने मेरो चाहिँ स्वभाव यस्तो हजुरले एकदम सानोलाई पनि आदर सत्कारका साथ त्यो भावका साथ बोल्नुहुन्छ जस्तो सिकायो त्यस्तै सिक्ने त हो बाबु ठिक छ एकदम राम्रो संस्कारी भन्नाले तपाईँले त्यो ढङ्गको शिक्षा दिनुभएको रहेछ होइन प्रशिक्षण जस्तो दिनुभएको रहेछ ठिक छ एकदमै राम्रो छ भनेपछि बाबुको जे चाहना छ त्यसलाई पुरा गर्न तपाईँ कटिबद्ध हुनुहुन्छ उसको गायक बन्ने चाहना छ भने तपाईँको रोकटोक हुँदैन साथ समर्थन रहन्छ जुनै सुकेमा पनि हजुर राम्रो राम्रो कामको लागि अब कुनै विद्यालय सङ्घ संस्थाहरूको पनि अफर छ म उहाँहरूसँग पनि कुरा गर्ने मैले आज सरसँग पनि कुरा गरेपछि मलाई उहाँ सरले पनि उहाँको हेड सरले पनि के भन्नुभयो भने ठिक छ बाबुलाई त्यसरी माग्दैछ भने बालचन्द्रजी हजुरले दिँदा हुन्छ है बच्चालाई राम्रै ठाउँमा राख्नुपर्छ हाम्रो ठाउँमा अलिकति त्यति भने जस्तो सोचे जस्तो गर्न सकिँदैन भनेर उहाँले भन्नुभएको थियो म बाबुसँग थोरै कुराकानी गर्छु बाबु तपाईँ भनेपछि के बन्ने रे गायक नै बन्ने होइन रक स्टार बन्ने हो पप सिङ्गर ऱ्यापर बन्ने हो हजुर है ऱ्यापर बन्ने हजुर दुनियाँलाई पुरै नचाउने होइन छमछमी हजुर नचाउनै पर्यो नचाउनै पर्यो है भोलि साह्रै मिठो छ बाबुको एउटा गीत गाइदिउँ त बाबु के छ र एउटा ल ल सुरु गर्नुहोस् त ए तुलसी अँ ल हे तुलसी गन मारो पुला जीवन भरि छाती मराखी मायाले छोपौला
मन मा मेरो पिराथी कुन्दी न फुल्ले हो मलाई सम्झेर संसारलाई तिमी कुन्दी न भुल्ले हो तिम्रो त्यो मन मा मेरो पिराथी कुन्दी न फुल्ले हो मलाई सम्झेर संसारलाई तिमी कुन्दी न भुल्ले हो हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला माया माया भन्दा भन्दै तिम्रो पछि लागे हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे हो देवी देवतासँगै सधैँ तिमीलाई चाहे हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला संसारलाई भुल्ने हो मायामा फुल्ने हो कुन्दी नभुल्ने हो कडा कडा आम्मा है अनि बाबु तपाईँको स्कुल चाहिँ घरबाट कति टाढा छ डेढ घन्टा लाग्छ डेढ घन्टा हजुर आम्मा हिँड्नुहुन्छ नि त्यत्रो ए हिँडिहाल्छु नि गाह्रो रहेछ है हजुर के एक्लै हिँड्नुहुन्छ हजुर के कोसँग आउनुहुन्छ एक्लै लास्ट चाहिँ साहसी रहेछ तपाईँ त यार गाह्रो हुन्छ खुट्टा दुख्दैन दुख्छ अहिले पनि दुखिरहेछ के त्यो हिँडेरै हो क्या त्यो पाइटमा पनि त्यो त्यो पल्सल परिसक्यो अरे कुदा लडेर ल जवाफ कडा छ गाह्रो छ दिनदिनै हिँड्नुहुन्छ है हजुर अलिक नजिक भइदिनु हुन्थ्यो नि स्कुल जस्तो लाग्छ लाग्दैन कहिले काहीँ यस्तो त लाग्छ नि के गर्नु टाढा पर्दियो है दुःख लाग्छ अलिअलि दुःख लाग्यो पनि खुसीका साथै हिँड्नु हुँदो रहेछ तपाईँ त हजुर मान्छे चाहिँ मात्रै दुःख मनमा नजिक लास्टै रमाइलो भाइ है लास्टै रमाइलो बाबु रहेछ है ठिक छ जे बहिनी गाह्रो त गाह्रो रहेछ डेढ डेढ घन्टा हिँड्नु पऱ्यो भने त दिनको तिन घन्टा हिँड्नुहुन्छ तपाईँ ओहो ओहो जङ्गलको बाटो होला फेरि तिन घन्टा होइन होइन बिहान डेढ घन्टा आउँदा दुई घन्टा ए घर जाँदा आउँदा चाहिँ डेढ घन्टा भनेपछि साढे तिन घन्टा हिँड्छ एक दिनमा पसिना त खलल बग्छ होला है तै पनि ल अब हामी अन्तिममा आइसकेका छौँ ठिक छ दर्शकहरू तपाईँले बालचन्द्र जो हाम्रो बहार बाबुको बुवा हुनुहुन्छ उहाँले आफ्नो अवस्था पनि बताइसक्नु भएको छ आफ्नो छोराको चाहनाअनुसार नै भविष्यमा केही होस् भन्ने उहाँको चाहना छ खा सँगसँगै पढाइमा पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने ठिक छ अब राम्रो होस् बाबुको भविष्य पनि राम्रो होस् र उसको सँगै कलाकारिता अथवा गीत सङ्गीतको क्षेत्रमा पनि प्रगति भयो भने मेरो कुनै होइन नैनास्ती हुने कुरो भएन भनेर बालचन्द्रजीले भनिसक्नु भएको छ त्यो हिसाबले तपाईँले उहाँहरूलाई सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ हामी उहाँहरूको नम्बर स्क्रिनमा पनि राखिदिनेछौँ अब जाँदा जाँदै केही भन्नुहुन्छ सर हजुर जाँदा जाँदै जति पनि आज यस बाबुलाई तपाईँहरूले माया गरेर आउनुभयो तपाईँहरू जुन हाम्रो मिडिया टिमहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद त्यसपछि म जाँदा जाँदै फेरि सम्झिराखेको छु हाम्रो अत्यन्तै आत्मीय सारा संसारलाई सेवा गर्ने जुन समाजसेवी दाई जुन इलामको हुनुहुन्थ्यो उहाँ चाहिँ मैले नाम पनि कन्फ्युज जीवन राई भन्ने जस्तो लागेको थियो जीवन नै भन्ने जस्तो लागेको थियो उहाँले चाहिँ जुन त्यो ठाउँमा आउनु भएर पैदल हिँडेर आउनु भएर हिजो अस्ति बाबुलाई चाहिँ त्यो हेरेर मात्रै उहाँ आउनुभएको थियो जुन तिनजना पत्र मिडिया साथीहरूले लिएर आउनु भएको थियो उहाँलाई लु नगद 5,000 नगद दिएर जानुभयो अनि धन्यवाद र फेरि उहाँहरू अब आउनुहुँदैछ बाबुको परिचय सिद्धिने बित्तिकै उहाँहरूलाई चाहिँ बाबुले चाहिँ म गायक बन्छु भनेर उहाँले इन्टरभ्यू लिनुभएको थियो र बाबुलाई चाहिँ उहाँले चाहिँ औजारहरू बाजाहरू चाहिँ जुन म ल्याइदिएर आउँछु भनेर प्रतिबद्ध गर्नुभएको छ र मलाई अघि बिहान पनि फोन गर्नुभएको छ उहाँले बाबुको एक्जाम कहिले सकिन्छ भनेर भन्नुहुँदै थियो र कुरा भएको छ उहाँसँग उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले जति पनि हेरिरहनु हुने दर्शकबिन नेपाली नेपाल देश विदेशमा रहनुहुने साथीभाइहरूलाई मित्रहरूलाई म यही भन्न चाहन्छु हजुरहरूले बाबुलाई माया गरिदिनुहोस् र हजुरहरूले यदि बाबुको लागि कुनै एकदम हाम्रो आर्थिक स्थिति कमजोरी र हाम्रो विचार चाहिँ ठुलो छ
तर हामीसँग हरेक कुराको कमजोरी भएको हुनाले हजुरहरूले मायाले साथ सहयोग साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा गर्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हस् धन्यवाद, थ्याङ्क यू दाइ। तपाईँहरूले बाबुले चाहिँ के भन्ने त रक स्टाइलमा के छ बाबु अन्त्यमा? मलाई साथ सपोर्ट दिनु होला, हजुर म अगाडि बढ्छु तपाईँहरूको साथ सपोर्ट भयो भने भन्ने होला नि त। के भन्छ? यही भन्छु। समाजसेवा गर्ने भावना छ है? दाँत त छैन रहेछ त, के भयो? यो दाँत बुढो भएर झरेको, म चाहिँ होइन। ठिक छ, दाँतको पनि जतन होस्, राम्रो होस् है नि त। यसरी नै कन्फिडेन्टली गीत गाउन सक्नु होला पछि पनि। हामी तपाईँलाई एकदमै ठुलो कलाकार भएको हेर्न चाहन्छौँ। अहिलेलाई चाहिँ हामी छोड्छौँ। हस् धन्यवाद, धन्यवाद। म जस्तो सोल्टी कहाँ पाइन्छ? सोल्टिनीलाई पत्याउन दिमाग चाहिन्छ। वाओ, गुड, एक्सलेन्ट। सायरी पट्याउने बेला त भएको छैन है? छैन। कहिले पट्याउने होला? नपट्याउने, म त ठुलो भयो मात्र हो। भेरी नाइस। कञ्चिराको रिसोर्ट मुनि भालेको खुट्टा बाङ्गो, कञ्चिराको रिसोर्ट मुनि भालेको खुट्टा बाङ्गो। आजकलको केटीहरूको गुड, भेरी गुड।